यहाँ युवराज सफललाई पनि इङ्गित गरेको मैले सुनिरहेको छु. युवराज सफलले के अपराध गरेछ भएको कुरा कि अदालतको सत्यता थियो कि यो दुधको दुध पानीको पानी गरी छुट्याउन पाऊ भनेर बोल्न नपाउने निवेदन दिन नपाउने अधिकार छैन. भयो नि त सर कति अब कति हुन्छ सर नागरिकता पासपोर्ट नेता हुँ भन्ने जनतालाई थर्काउने को यो अवस्था सर जनतालाई थर्काउने जनताको सेवक नोकरले मालिकलाई थर्काउने रविलाई चाहिँ के हुँदैछ भन्दाखेरि उनलाई पनि यो पासपोर्ट शासन काण्डमा खाप्ने नै हो फोरमा. यो कुरो चाहिँ जनताले तपाईँहरू पत्याउनु नपत्याउनु होइन र त्यसका अन्धभक्तहरूले पनि कान खोलेर सुन जथाभावी चाहिँ नि मलाई चाहिँ नि त्यहाँ चाहिँ गाली बेजेती शब्दहरू चाहिँ त्यहाँ कमेन्टमा प्रयोग गरेछौँ भने सबैलाई मैले साइबरमा खोल्छु साइबरमा लगेर होइन यो त अलि घन्टीलाई मात्रै होइन घन्टीले पनि बजाउनु मिल्छ भने उहाँले त धम्की दिनुभएको छ सर. हो अनि जनतालाई नेताले धम्की दिन्छन् बोल्ने शब्दहरू पनि चयन गर्नुहोस् है तपाईँ यस्तो सर जस्तालाई जस्तै ढिलालाई निस्तै भनिन्छ नि त यिनीहरूको औकात र चरित्र अनुसारको मैले भाषा प्रयोग गर्नुपर्छ. हो यही फरक हुन्छ एउटा लबस्टर र चाहिँ राजामा मैले भन्ने आज केपी ओलीकै समर्थक त्यहाँ अख्तियार प्रमुख छन् सर प्रेम कुमार राई. यो होइन नि मैले अघि तपाईँलाई भने नि भारतले त्यत्रो चाहिँ तपाईँको चाहिँ 84 व्यञ्जन दिएर चाहिँ पालेका कुकुरहरू त वफादार हुन सकेनन् भने प्रेम कुमार राई चाहिँ केपी ओलीसँग किन साथी जान्छ जान्छ किन राई नै मुछिरहेछन् अहिले फेरि होइन नि मुछिन्छन् उनलाई पनि एउटा प्रयोजनको निमित्त ती राख्ने हो सर कुरो बुझ्नु भएन अनि प्रयोग उनको सकेपछि उनलाई पनि फेरि तान्ने हो ढिलो चाँडो मात्रै हो नि त त्यसो भए तपाईँ ढुक्क हुनुहोस् रविलाई चाहिँ के हुँदैछ भन्दाखेरि उनलाई पनि यो पासपोर्ट शासन काण्डमा खाप्ने नै हो फोरमा. यो कुरो चाहिँ जनताले तपाईँहरू पत्याउनु नपत्याउनु होइन र त्यसका अन्धभक्तहरूले पनि कान खोलेर सुन जथाभावी चाहिँ नि मलाई चाहिँ नि त्यहाँ चाहिँ गाली बेजेती शब्दहरू चाहिँ त्यहाँ कमेन्टमा प्रयोग गरेछौँ भने सबैलाई मैले साइबरमा खोल्छु साइबरमा लगेर होइन यो त अलि धेरै इरिटेट गर्ने काम भयो भन्ने रविलाई भन्नुभएको छ नि त. उनी चाहिँ जनताको प्रतिनिधि भएपछि प्रश्न उनीमा घन्टीलाई मात्रै होइन घन्टीले पनि बजाउनु मिल्छ भने उहाँले त धम्की दिनुभएको छ सर. हो अनि जनतालाई नेताले धम्की दिन्छन् उसले के भनेको थियो हिजो चाहिँ तपाईँको चाहिँ मतदातासँग मत माग्दाखेरि मलाई चाहिँ जिताउनु म तपाईँहरूको सेवक भएर काम गर्छु भनेको कि होइन होइन अति भएपछि उहाँले यो अभिव्यक्ति दिनुभएको होला नि त त्यसो हो भने हो यही फरक हुन्छ एउटा लबस्तर र चाहिँ राजामा नेता राजामा भन्नु होइन अलिकति साधारण मिडियामा अलि बोल्ने शब्दहरू पनि चयन गर्नुहोस् है तपाईँ यस्तो सर जस्तालाई जस्तै ढिलालाई निस्तै भनिन्छ नि त यिनीहरूको औकात र चरित्र अनुसारको पनि भाषा प्रयोग गर्नुपर्छ. जस्तो राजालाई यिनीहरूले के आरोप लाग्यो थाहा छ नि दाई मारा भाइ मारा मूर्ति चोर के के मात्रै आरोप लाएनन् राजाले चाहिँ यिनीहरू दुवा फर्काएको कहीँ कतै सुन्नु भएको छ. अनि यो रवि भन्ने मान्छे जसले चाहिँ मतदाता रविले मात्रै होइन धेरैले चाहिँ जनतासँग मत माग्दा हामी तपाईँका दास हौँ हामी तपाईँका सेवक सेवा गर्ने मौका दिनुहोस् भनेको कि होइन अनि उसको पार्टीलाई मतदान गर्ने जनतामाथिको पनि अपमान हो नि त. धेरै इरिटेटेड घन्टीले बजाउँछु अरे मादल हो र बजाउने कसलाई धम्क्याएको अरे होइन जो हात धोएर तपाईँहरू जस्तो मान्छेलाई होइन त्यहाँ युवराज सफललाई पनि इङ्गित गरेको मैले सुनिरहेको छु. युवराज सफलले के अपराध गरेको छ भएको कुरा कि अदालतको सत्यता थियो कि यो दुधको दुध पानीको पानी चाहिँ छुट्याउन पाऊ भनेर बोल्न नपाउने निवेदन दिन नपाउने होइन फेरि तपाईँ अदालत के का लागि त यो त तपाईँ युवराज सफलको एउटा विषय भन्छ नि समर्थन गरे जस्तो भयो क्या युवराज युवराजजीको समर्थन विरोध भन्दा पनि उनले चाहिँ सत्य तथ्य चाहिँ होइन के हो त्यो चाहिँ अदालतले फैसला गरिदिनु पऱ्यो त्यो के नपाउनु अधिकार छैन होइन अति भयो नि त सर कति अब सर नागरिकता पासपोर्ट तपाईँको जिल्ला अदालतले मेरो जुन केसमा सफाइ दियो अरे मानौ दियो भने कसैले चाहिँ पुनरावेदन गरिपाउँ भनेर चाहिँ हार भने के गर्ने त्यहाँ पनि मैले दास दिनुपर्छ नि जवाब जैताबाट भाग्न पाइँदैन. मैले के भनिरहेको छु भने जनताको प्रतिनिधि भइसके पछाडि तपाईँको कतिपय ठाउँमा जुत्ताको माला पनि चाहिँ तपाईँको लगाइदिन्छन् सहनुपर्छ कालो मुर्छ पनि दल्छन् सहनुपर्छ र चाहिँ तपाईँको चाहिँ फुलको हारले चाहिँ सजाइदिन्छन् अबिर सबिर दल दिन्छन् त्यो पनि सहनुपर्छ. नेता त्यतिकै नेता भने होइन नि ए नेता हुँ भन्ने जनतालाई थर्काउने को यो अवस्था र जनतालाई थर्काउने होइन त्यसरी त्यसरी नभन्नु सर एउटा कुरो मलाई बताइदिनु जनतालाई उहाँले भन्नुभयो भने तपाईँहरू जस्तो व्यक्तिलाई भन्नुभयो त्यो इङ्गित गर्ने यो अवस्था र के खाइदिए सर सरकारले उसको थर्का खानुपर्ने जनताको सेवक नोकरले मालिकलाई थर्काउने ए हजाइभन्दा पदाइ ठुलो जाँदाखेरि खुट्टा लु ल ए हाम्रो थर्काउने
Oyo, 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 अनुसन्धान विभाग छ राष्ट्रिय अनुसन्धान विभाग हैन त्यो विभागमा विभाग सबै थाहा छ यसका कर्तृत्वहरु हैन के गरेछ कमसेकम सूचनाको हक भनिएको छ प्रेस स्वतन्त्रता भनिएको छ कमसेकम चाहिँ नि वास्तविक भएका सत्य तथ्य त चाहिँ जनताले चाहिँ सूचना किन नदिया सरकारले दिनु पर्नु पर्दैन होइन सर उहाँ त एउटा संसदीय इतिहास नै सबैभन्दा धेरै भोट ल्याएर जित्ने उहाँले रेकर्ड बनाउनु भयो नि त यो पालि उपनिर्वाचन मार्फत इराकको घटना झल् झल् सम्झिन्छु म 99.99% मत 57 ले लाउँथ्यो सर के गरौ इराक अहिले एउटा परीक्षण नभई तपाईहरुले त्यो आकलन नगरिहाल्नुस् न आकलन हैन मैले के भनिराथे भने जति बेला चाहिँ नि 52 सम्म माओवादीले चाहिँ नि बन्दुक उठाए Tobal es mode un tosar, tobal es mode de tibela de himo de dana, basta de todo sagar, sabay mode de haizu, ver corain, tobal es intermedio industria, jana le kiman de tibela de himo, yo corato, kino mane nepal bate de carjana, odio saina, saina da, carjana, tobal es jana saina, a tiar balón de carjana, y no de cámara, a tiar de arte de andra, de no probar de acera más de atar gare, lo bueno está, होइन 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 मैले अघि भने नि दैसा खा वैसाइ गए फेरि खाए गरे कति खाने कति खाने कति खाने कति गनाएर बस्ने हामी होइन अब अन्तिममा भनेको भने फेरि पनि मैले के रविको केसमा मैले के भन्दै आछु भने एउटा व्यक्तिले कुनै पनि राष्ट्रको कुनै पनि एउटा नागरिकले दुईटा देशको राजधानी एकैसाथ चाहिँ बोक्नु हुँदैन हैन त्यो अदालतले फैसला गर्ला त्यो अदालतलाई छोड दिऊ सर हैन त्यो अदालतमा भको अदालतलाई नि छोड दिऊ मैले चाहिँ नि सामान्य अदालतलाई मैले अपमान गरे पनि हैन तर एउटा कुरा के हो भने मैले चाहिँ नि माओवादी निकटकै चाहिँ नि तपाईको चाहिँ नि हिजो मैले फोन गरेछ दुसिकालाई ए दुसिका जी मलाई चाहिँ नि यो रक्षानेको के छन् कर्तु तपाई त सत्ताको चाहिँ नि एउटा नजिकको प्रचण्डको पनि नजिकको मान्छे नि त तपाई आधिकारिक सूचना मलाई ल्याउनुस् त तपाईहरुले चाहिँ बोल्न डर लाग्छ म बोल्छु हैन रवि मात्रै सबैभन्दा बदमाश कुख्यात अपराधी हो र सर ए सर जो व्यक्ति देशका लागि के गर्छु भनेर आउनु भएको छ एउटा युवा मोटिभेट गर्नु पर्यो नि सर प्रोत्साहित गर्नु पर्यो नि कति खेद्ने भने हिजो चाहिँ नि माओवादीले प्रसार गर्ने जनता अहिले चाहिँ नि तपाईको चाहिँ रोरो बसेका छन् कति खेद्ने त्यस्तै होला भन्न सकिन्न नि त त्यही हो यो व्यवस्थामा हुने त्यही हो सर होइन पूर्वानुमान नगरौ न सर यही व्यवस्थामा त एउटा विकासको चरम चुली पनि चुम्न सकिन्छ नि त जुन देशमा उत्पादन गर्दा सियो भन्ने उद्योग छैन त्यो देशले चाहिँ त्यही त उहाँहरूले उद्योग खोल्छु भनेर आउनु भएको छ कुन उद्योग खोल्ने रे कुन जनतालाई रोजगार दिने उद्योग खोल्ने अरे उद्योग खोल्न त खोल्ने कहाँ खोल्ने अरे यही यही देशभित्र खोल्ने होइन त्यो व्यवस्थापन गर्ने भन्नुभएको छ उहाँहरूले व्यवस्थापन गर्ने अरे यही देशभित्र व्यवस्थापन गर्ने अरे कता पदार्थ कहाँबाट जुटाउने अरे उहाँहरूसँग त्यो भिजन छ अरे लगानीको स्रोत चाहिँ के अरे त होइन त्यो भिजन छ सबै लगानी कहाँबाट ल्याउने के गर्ने सबै भिजन छ भन्नु पर्यो नि त्यही त उहाँको घोषणा पत्र पढ्नुहोस् न त 25 खर्ब ऋण पुर्या यिनीहरूकै कारणले गर्दा होइन उहाँहरू त 6 महिना भर्खर आउनु भएको सर ए सर त्यसै भन्थे माओवादी पनि भर्खर सरकार गठन भएको छ नि मैले भने चाहिँ हेरौँ न उहाँहरूलाई अन्तिम पटक हेरौँ होइन सर बरु म अहिले पनि भन्छु यो मेरो दावाका साथ भन्छु रविलाई अमेरिकाकै डिजाइनमा खोरमा हाल्दैछन् ढुकाउनुहोस् तपाईँ होइन प्रमाण बिना चाहिँ नबोल्नुहोस् न ल रविलाई चाहिँ अदालतमा खोरमा पठाएको भएन भने तपाईँ के गर्नुहुन्छ तपाईँ के गर्नुहुन्छ होइन तपाईँ के गर्नुहुन्छ तपाईँले बोलिरहनु भएको छ नि त मैले बोलिरहेको तपाईँले पत्याउ तपाईँ जतिको चाहिँ पढे लेखेको मान्छेले सर्वसाधारण जनताले कसरी पत्याउँछ होइन पत्याउने कुरा होइन नि त प्रमाण सहित एउटा देखाउनु पर्यो अनि त्यसपछि पत्याउने कुरा हुन्छ नि सर यो त फोरकास्ट मात्रै हो भविष्यवाणी मात्रै यो कुरो के हुन्छ भने रविको केसमा म भन्दैछु ऊ अमेरिका पनि किन डरायो भने यो पनि चाहिँ त लगाम बिनाको घोडा जस्तो हिरिली गर्न थाल्यो अब के गर्ने भन्दाखेरि डिजाइनमै तपाईँको चाहिँ उसैले पालेको अर्को चाहिँ धर्मपुत्र छ नि त कुरा बुझ्नु भएन स्वर्ण बुवाकोलाई पठाएको छ त्यहाँनिर अब केही कुछ भाँडबैलो गराएर जस्तो नेपाली कङ्ग्रेसमा पनि अब चाहिँ तपाईँको भाँडबैलो गराएर संसदीय दलको चाहिँ नि नेतामा देउवालाई हटाएर अरू कहिले हुँदैछन् र तपाईँ गगन मार्काहरू विश्वप्रकाश मार्काहरू चाहिँ कङ्ग्रेसमै बस्छन् अब ढोक्सा भन्ने तपाईँलाई थाहा छ ढोक्सा ढोक्सा थाप्ने भन्ने चर्चित भएको कङ्ग्रेसमा चाहिँ अलिकति ढोक्सा थाप्छन्
ओरीलाई पनि तपाईको चाहिँ नि अब केही आरोप लाग्दैछ त नहातिनु न उनलाई पनि चाहिँ कतै पठाइदिने हो अनि एमाले मा पनि आफ्नै मान्छे राख्ने अनि धोक्सा थाप्ने अनि निर्णय चाहिँ सबैबाट चाहिँ नि ठूलो पार्टी जी घण्टा बनाउँदै छन् इनेहरुले निकट भविष्यमा हेर्दै जानु होला देशकै ठूलो पार्टी बन्दै छ रासुबा बन्दै छ डिजाइनै जै छ डिजाइनै छ त्यो छ त्यो यो अहिलेको भन्दा पनि त्यो बेलाको दिन स्थिति झन् भयावह हुँदै छ मुलुकको र तपाई ढुक्क 84 सालमा राष्ट्रिय स्वतन्त्र पार्टी देशको प्रमुख एक नम्बर पार्टी बन्दै छ मैले चाहिँ नि तपाईलाई के निवेदन गरे भने जुन चाहिँ नि तपाईको चाहिँ नि माओवादीको चाहिँ नेतृत्वमा पहिलो पटक प्रचण्डको सरकार जुन गठन भयो नि मान्छेहरु चाहिँ माओवादी टोलीहरु धेरै छ त्यति बेला स्यास्यादेखि चाहिँ यत्रतत्र सर्वत्र मैले भनेको थिएँ तिमीहरूलाई मैले चाहिँ जुन कुरो भनिरहेको छु तिमीहरू चाहिँ अब चाहिँ मलाई चाहिँ दुनियाँ तिमीहरू गाली गर्छौ त्यो मलाई थाहा छ हेर्दै जाओ तिमीहरू एक महिनामा राम्रोसँगले दिन्छौ तिमीहरूको पार्टी के रहेछ कस्तो रहेछ अनि भनेपछि 84 सालमा रवि लामिछाने प्रधानमन्त्री बन्दै सोझो सिधा हिसाबले भन्दा रवि होइन रवि बन्दै छैन रवि बन्दै छैन को बन्दै छ फर्मा लाग्दैछन् त्यो अब तपाईले अहिले ठोकुवाई नगरी हाल्नुस् न उनीहरुको रणनीति सफल भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ तपाईको चाहिँ सोडिमलाई नि ल्याउने हो हैन अब कथम कदाचित चाहिँ नि जनताले पनि यी कुराहरु बुझेर 84 मा सोडिम बागले प्रधानमन्त्री बन्दै छन् सुन्दै जानु न हजुर कथम कदाचित त्यो समयमा नेपाली जनताले ओहो यस्तो पो रहेछ इधर दिनु नहुने रहेछ भन्ने चाहिँ सोच अलिकति फलाएछ र कथम कदाचित यिनै चाहिँ नि तपाईको चाहिँ नि काला काङ्ग्रेसमा चाहिँ नि तपाईको चाहिँ नि यी कम्युनिस्ट भनिएका नै कुलङ्गारहरूले चाहिँ नि ठुलो चाहिँ नि सिट चाहिँ नि सदनमा ल्याए भने त्यहाँमध्येबाट आफ्नै मान्छे खोज्ने हो अनि ती मिलाएर सरकारमा राख्ने हो अनि तपाईँको चाहिँ के निर्णय गराउनुपर्ने गराउने हो र नेपाल अब चाहिँ नि तपाईँको चाहिँ हामी अर्ध उपस्थित बेसिक अवस्थामा छौँ भन्छन् नि भुसेको कुरोहरू होइन सदनमै भन्छन् नि अन्तर्वार्तामै केही गर्छन् हो नि हामी अमेरिकाको पूर्ण चाहिँ तपाईँको चाहिँ अब के हुँदैछौँ भन्दाखेरि उपनिवेश हामीले स्वीकार र बाध्य हुँदैछौँ र त्यो पनि नेपाली जनताले चाख्नु यदि तनाखो हुँदैन भने किन भन्दाखेरि बारम्बार चाहिँ नि भनौँ बारम्बार भनौँ बारम्बार भनौँ त केही गर्दा लाग्दैन हो त्यसो भए हुनाले एकपल्ट चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ नि कहिले काङ्ग्रेसले कहिले माओवादीले कहिले एमाले कहिले चाहिँ तराईका दलले कहिले चाहिँ घन्टीले ला धानिराखेको छ नेपाली जनतालाई एकपल्ट प्रत्यक्ष रूपमा अमेरिकी सेनाका चाहिँ नि नेपाली चाहिँ नि जनताका चाहिँ नि छातीमा नि बुट बजारियोस् र चाहिँ यिनीहरूलाई नि समर्थन गर्ने फेरि अमेरिकाको एउटा बानी के छ भन्दाखेरि ऊ जुन देशमा चाहिँ नि आउँछ नि उसको त अथाह लगानी हुन्छ पूर्वाधार सबै तयार गरे आउँछ र उनले बनाएका दलालहरू जो छन् सिद्ध्याउने उनीहरूलाई हो होइन र अन्ततत्व तपाईँलाई भन्दैछु 6.5 लाख चाहिँ जुन इराकमा मारेको छ नि त अमेरिकाले त्यो को कसलाई मार्यो थाहा छ उनले चाहिँ नोट गरेका को को छन् त त्यहाँ भोलि त्यतिसम्मको सम्भावना अहिले नहोला त्यही हो हेर्दै त्यति ऊ नगरिहाल्नु नेपाल मामिलामा तिमीले हात झिकिसक्यो मैले भनिसकेँ तपाईँलाई भारत चाहिँ हिस्सा अर्कै हरियाणा भयो त्यति ठुलो सम्भावना अहिले हुँदैन जोखिम हुँदैन विश्लेषणहरू हुन थालेछन् क्या सर तपाईँ जस्तो विश्लेषकहरूले गर्ने गर्छन् हामी कुराकानीको अन्तिम अलिकति लामो पनि हो नमरी बाँचे कालोले साँचे फेरि आगामी साल भेटौँला भनिन्छ नि हजुर तपाईँ पनि बाँच्नु भयो म पनि बाँचेँ भने निकट भविष्यमा यो चाहिँ अपूरणीय क्षति तपाईँ हामीले नि बिहोर्ने हो कि हुन्छ सर यस्तो नहोस् तपाईँले भने जस्तो नहोस् गलत कामना नगरौँ राम्रो कामना गरौँ न तपाईँको चाहिँ के छ भने नारा म यसो सुन्छु राजा आऊ देश बचाऊ राजाले मात्रै देश बचाउने हो जनताको चाहिँ भूमिका चाहिन्छ चाहिँदैन अब त राजा आऊ देश बचाऊ होइन राजाले ऊ देश बचाऊ किनभने राजाले मात्रै चाहिँ बचाएर चाहिँ देश बच्दैन राजाले मात्रै बनाएर देश बन्दैन हिजो पृथ्वीनारायण शाहसँग चाहिँ तपाईँ हाम्रा पुर्खा पनि सधैँ लडेका थिए साथमा साथ दिएका थिए तब नै मुलुक भन्यो अब अहिलेको अवस्थामा ल राजा चाहिँ नि आएर सिंहासनमा बस्नु बस्छ दे कति ठाउँतिर चाहिँ भङ पारेको छ जनताले तनाएको भएर चाहिँ राजाले गरेका हरेक चाहिँ तपाईँको चाहिँ नि क्रियाकलापमा सहभागी भएर चाहिँ भङ टाल्नु पर्छ पर्दैन होइन ठिक छ होइन भनेदेखि अब अझै यिनै चाहिँ तपाईँको चाहिँ विदेशीको आतिथ्य कुकुरले गु चाटे जस्तो चाट्ने चाहिँ यी चाहिँ नेता रूपी पशुहरूका पक्षमा नेपाली जनता लाग्छन् भने एसपिपी पनि पास गर्नुपर्छ र एकपल्ट चाहिँ तपाईँको चाहिँ पश्चिममा चाहिँ तपाईँको फौजहरू चाहिँ नेपाल फिर्नै पर्छ र यिनीहरूका चाहिँ छातीमा बुट बजारेको तपाईँ सर उनीहरू होइन सर यस्तो छ उनीहरू आयो भने पनि तपाईँ हामीलाई चाहिँ फेरि केही पनि गर्दैन त्यस्तो कामना नगर तपाईँ हामीलाई नगरे पनि हाम्रो दाजुभाइहरूलाई होला दिदीबहिनीहरूलाई होला यिनीहरूलाई फेरि अर्को डर के छ भन्दाखेरि यी हरामीहरूलाई जुन चाहिँ विदेशी चाहिँ तपाईँको चाहिँ भ्रमण भन्छन् कुनै के उसमा चाहिँ भन्छन् कहिले बाह्र सभामा जाने आदि इत्यादि भन्छ नि यी
Busia kukur aku tadi ini tapi kau audio, esai tadi itu nih korpus karya kasih nih video apa itu rasa berangkat tadi. Ini rekod di sama korsan bani, tapi kau tadi koi orang tadi mau ilah. Lai tadi ini Nepal kayak bahal wala perdana menteri, tiang lagi lai, amru perdana ada tuh terus ke barat sama kau ini. Tuh apa ini nyakir tadi tapi kau tadi buruk lima nih video orang sama itu surat itu karena hebat tadi. Banyak mana nih soalnya sarba dani kau nih mungkin kayak kau kutah mana mereka itu. Ani, aduh mana, kayak barat tadi, muluk tadi dinanu din rasa tanpa pasti rasa berani. Mungkin ini, yo sosok gunung persis, yo peristiwa awalnya dinu, deh, na, soalnya yo matu pun semua resmat kalau di daerah-daerah ini. Dan apa sih yang lain?